जय मसिह। आज तपाईहरुको माझमा मास्टरबेसन अर्थात् हस्तमैथुनको बारेमा केही कुराहरू म बोल्न गइरहेको छु। हस्तमैथुन गर्न मिल्छ कि मिल्दैन? बाइबलले यसलाई के भन्छ? के यो पाप हो? बाइबलमा कहाँ लेखेको छ? स्वास्थ्य विज्ञानले के भन्छ? श्रीमतीलाई सम्झेर हस्तमैथुन गर्नुहुन्छ कि हुँदैन? यस्ता अनेकौं प्रश्नहरू चाहिँ इनबक्समा आएको कारणले गर्दा आज यसको जिज्ञासालाई मेट्नको लागि यो वचन तपाईहरुको माझमा मैले ल्याएको छु। मैले यो पहिला हस्तमैथुन सम्बन्धी वचन युट्युबमा हालेको थिएँ। धेरैजनाले चाहिँ इनबक्समा मलाई मेसेज गर्नुभयो कि मैले आफ्नो श्रीमतीलाई सम्झेर हस्तमैथुन गर्नुहुन्छ कि हुँदैन, बाइबलमा त्यस्तो कहाँ लेखेको छ आदि इत्यादि प्रश्नहरू आएको कारणले गर्दाखेरि आज तपाईहरुको माझमा यसको जिज्ञासा बाइबलको वचनबाट हामी दिनेछौँ एकअर्कालाई, र तपाईहरुले पनि कमेन्ट मार्फत मलाई दिन सक्नुहुन्छ जानेको कुराहरू, र मैले पनि केही कुराहरू सिकेका कुराहरू तपाईहरुको माझमा म बाँड्दैछु। एउटा सर्वेक्षण अनुसार चाहिँ 95% पुरुषहरू र 88% महिलाहरू चाहिँ हस्तमैथुन गर्दछन् भनेर त्यहाँनेर चाहिँ टिपोट गरिएको छ। हस्तमैथुन लतमा दुई प्रमुख केमिकलले भूमिका निभाउँदछ। एउटा डोपामाइन र अर्को चाहिँ एन्डोर्फिन। डोपामाइन चाहिँ एक न्यूरोट्रान्समिटर अर्थात् स्नायु सन्धि हो जसले खुसी, आनन्द र सन्तुष्टिको भावनाहरू पैदा गर्दछ। साथै यसले लतमा लानको लागि ठूलो भूमिका खेलिरहेको हुँदछ। एन्डोर्फिन अर्को एउटा यस्तो रसायन हो जसले स्वाभाविक रूपबाट स्नायु प्रणालीद्वारा पीडा र तनावसँग लड्नको लागि या छुटकारा पाउनको लागि चाहिँ यो उत्पादित हुँदछ। यिनीहरूलाई अक्सर फिल गुड रसायन पनि भन्ने गरिन्छ, अर्थात् यसले चाहिँ एकदम खुसी तुल्याउँछ किनकि यिनीहरूले पीडा कम गर्न र खुसी बनाउने रूपमा यसले चाहिँ काम गरिरहेको हुँदछ। त्यसपछि क्षणिक आनन्द र सन्तुष्टि पाउनको लागि हस्तमैथुन गर्ने कुरामा चाहिँ सम्झौता गर्न थाल्दछन् मानिसहरूले। त्यसपछि गएर त्यही हस्तमैथुनको दास र त्यसको शिकार बन्न पुग्दछन्। स्वास्थ्य विज्ञान र मनोविज्ञानले के भन्छ? यसमा मतभेद पनि छ। स्वास्थ्य विज्ञानले यो चाहिँ नकारात्मक असर पर्दैन या यसले चाहिँ स्वास्थ्यमा कुनै पनि हानि गर्दैन भनेर चाहिँ भनिएको पाइएको छ। तर एक्सेसिभ रूपमा अर्थात् अत्याधिक रूपमा चाहिँ हस्तमैथुन गर्यो भने चाहिँ यसको साइड इफेक्ट पनि छ भनेर चाहिँ स्वास्थ्य विज्ञानले बताउँदछ। तर बाइबलले के भन्छ त्यो बुझ्नु, जान्नु र बुझाउनु चाहिँ एउटा ईसाईको मूल कर्तव्य हुन आउँछ। र बाइबलमा लेखिएको त्यो पदलाई म पढ्न चाहन्छु। मत्ती 5:27-30 पद, जसले छर्लङ्ग बनाएको छ त्यो कुरा हामीले बुझ्नु जरुरी छ। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। यसरी बाइबलमा स्पष्ट येशू ख्रीष्टले यो वचन भन्नुभएको छ। स्त्रीलाई काम वासनाको इच्छाले कसैले हेर्दैछ भने त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ भनेर लेखेको हुन्छ।
भनेर लेखिएको छ। अब यहाँनिर दाहिने आँखाले पाप गर्छ, दाहिने आँखाले पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। अर्को कुनै अङ्गले पाप गर्न लाउँछ भने त्यो अङ्ग नै फालिदेऊ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने काटेर फालिदेऊ। किनभने शरीर नरकमा जानुभन्दा, सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ भनेर लेखेको छ। त्यसैले प्रियहरू, आँखाले कसैलाई यदि वासनाको, यौनको वासनाको तरङ्गले हेर्दछ भने त्यसले हृदयबाट अघि नै पाप गरिसकेको हुन्छ भनेर यहाँ हामी येशू ख्रीष्टले वचनमा भनेको पाउँछौँ। हस्तमैथुन गर्दा एउटा तस्बिर हरेकले बनाउने गर्छ सम्झनको लागि। कोही न कोही त स्त्री हुँदछ। एउटा मान्छे जब बाहिर निस्कन्छ उसले धेरै कुराहरू देख्दछ र उसले देख्ने क्रममा विभिन्न स्त्रीहरूलाई, पुरुषहरूलाई देख्ने गर्दछ। अनि आँखाले उसले देख्छ। त्यो देखेपछि उसले आफ्नो हृदयमा कस्तो तरिकाले चाहिँ योजना बनाउँछ र आफ्नो दिमागमा उसले कस्तो तस्बिर बनाउँछ। किनकि हस्तमैथुन गर्दाखेरि कुनै न कुनै स्त्री या पुरुषको तस्बिर त्यहाँ बन्दछ, सम्झिन्छ। त्यो सम्झेर अनि हस्तमैथुन गरिन्छ। त्यो कसैको श्रीमती हुनसक्छ, कसैको बहिनी हुनसक्छ, कसैको दिदी हुनसक्छ, कसै न कसैको भाइ, दाइ, श्रीमान या आफन्तहरू हुनसक्छ। त्यो व्यक्तिलाई सम्झेर त्यो तस्बिर बनाएर यदि हस्तमैथुन गरिन्छ भने त्यो पाप अवश्य नै। प्रस्थान 20:17 भन्छ, आफ्नो छिमेकीको पत्नीको, छिमेकीको कमारा कमारीको साथै कुनै पनि थोकको लालच नगर्नु भनेर लेखेको छ। लालच नगर्नु अर्थात् चाहे छिमेकीको श्रीमती होस्, चाहे कमारा कमारी होस् या छिमेकीको छोराछोरी हुन्, कुनै माथि पनि लालच नगर्नु भनेर लेखेको छ। त्यसैले यो सरासर बाइबलको विरुद्धमा छ भनेर यहाँबाट हामी पाउन सक्छौँ। आँखाले देख्छ, मस्तिष्कले सोच्छ र हृदयले निर्देशन गर्दछ। आँखाले पहिला देख्छ, देखेपछि मस्तिष्कमा त्यसले विचार गर्दछ त्यो कुरालाई र हृदयमा त्यो पुग्दछ। हृदयले चाहिँ निर्देशन गर्दछ के गर्ने के नगर्ने भनेर। आँखाको बारेमा चाहिँ अयुब 31:1 यसरी अयुबले भन्दछन्, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधे भनेर लेखेको छ। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधे। कुनै पनि स्त्रीलाई या कुनै पनि पुरुषलाई, पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई कुदृष्टिले नहेर्ने जसरी अयुबले बाचा बाँधे आफ्नो आँखासँग, त्यसरी नै तपाईँ र मैले पनि यो आँखासँग बाचा बाँध्नु पर्दछ। यहाँनिर चाहिँ स्पष्ट लेखेको छ यो आँखासँग चाहिँ पहिला कुदृष्टिले नहेर्नको लागि बाचा बाँध्नु पर्यो, प्रतिज्ञा गर्नु पर्यो। अर्को मस्तिष्कको बारेमा जहाँ चाहिँ विचार गरिन्छ, दोस्रो कोरिन्थी 10:5 यसरी लेखेको छ, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। हरेक विचार, जुनसुकै विचार होस्, येशू प्रभुको आज्ञा पालन गर्नलाई त्यसलाई चाहिँ बसमा, त्यसलाई अधीनमा पार्छौँ भनेर यहाँ लेखेको छ। त्यसैले हाम्रो मस्तिष्कमा भएको विचारहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नको लागि हामीले बसमा, अधीनमा पार्नु पर्दछ। अर्को हृदयले निर्देशन गर्दछ। हितोपदेश 4:23 लेखेको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सारा जीवनको मूल चाहिँ हाम्रो हृदय हो। त्यो हृदयले चाहिँ निर्देशन गर्ने हुँदाखेरि, त्यसले अराउने हुँदाखेरि त्यो सारा जीवनको मूल हो। त्यो जीवनलाई कतातिर लाँदैछ, त्यो जीवनलाई उसले कस्तो खालको प्रतिफल दिन खोजिरहेको छ, त्यो चाहिँ हृदयले चाहिँ निर्देशन गरिरहेको हुन्छ।
अनि हृदयले चाहिँ साँच्चीकै अराइरहेको हुन्छ। त्यसैले आँखाले देख्छ हामीले के देखिरहेका छौँ, अनि यो मस्तिष्कले सोच्छ, विचार गर्छ हामीले के विचार गरिरहेका छौँ, के सोचिरहेका छौँ, र हृदयले निर्देशन गर्छ कस्तो खालको कुराहरू अराइरहेको छ। हृदयले त्यो कुरा हामीले बुझ्न जरुरी छ। अब यो भयो हस्तमैथुन गर्ने प्रक्रियामा प्रयोग हुने अङ्गहरू, जस्तै आँखा, मस्तिष्क र हृदय। अनि अघि हामीले हेरिसक्यौँ मत्ती 5:27-30 किनकि त्यहाँ लेखिएको थियो शरीरको कुनै पनि एउटा अङ्गले पाप गर्छ भने त्यो अङ्गलाई फालिदेऊ, सारा शरीर नरकमा जानुभन्दा त्यो एउटा अङ्ग फालेर अरू अङ्गहरू लिएर ख्रिस्टको राज्यमा जानु चाहिँ महत्त्वपूर्ण कुरा छ, स्वर्गमा जानु भन्ने कुराहरू लेखेको थियो। त्यसैले यी विशेष गरी यो आँखा, मस्तिष्क र हृदय चाहिँ प्रयोग गर्ने गरिन्छ, अनि अरू अङ्गहरू पनि प्रयोग हुन्छ हस्तमैथुन गर्दा। त्यसैले यो हातले के गर्दैछ, यो आँखाले के देख्दैछ, अनि मस्तिष्कले के विचार गर्दैछ र हृदयले के निर्देशन गर्दैछ, ती कुराहरू चाहिँ हामी एक असल इसाई भएको नाताले आफैलाई शोधनी गर्नुपर्दछ। किन हस्तमैथुन गर्नु हुँदैन यो प्रश्न। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो शरीर चाहिँ परमेश्वरको महिमाको लागि मात्रै हो। यो शरीरमा परमेश्वरको महिमा गर्नुपर्दछ। पहिलो कोरिन्थी 6:18-20 यो कुरा हामी पाउँदछौँ। हस्तमैथुन किन नगर्ने, किनकि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। जब हामी हस्तमैथुन गर्दछौँ जुन देखेको कुराहरू मस्तिष्कले विचार गरेर हृदयले निर्देशन गरिरहेको हुन्छ। मस्तिष्कले त्यहाँनिर तस्बिर बनाइरहेको हुन्छ, अनि त्यो तस्बिरमा विभिन्न अङ्गहरूलाई कल्पना गरिरहेको हुन्छ। उसले त्यो हरेक अङ्गलाई नग्न बनाइरहेको हुन्छ, नाङ्गो बनाइरहेको हुन्छ, अनि हृदयले चाहिँ त्यहाँ निर्देशन गरिरहेको हुन्छ हस्तमैथुनको लागि। अनि त्यहाँबाट अरू अङ्गहरू, हातहरू प्रयोग भइरहेको हुन्छ। प्रियहरू, यो हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हरेक अङ्गले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ। त्यही कुरा यहाँनिर लेखेको छ, परमेश्वरको महिमाको निम्ति। र अर्को किन गर्नु हुँदैन, 2 परमेश्वरको राज्यका हकदार बन्नको लागि हामीले त्यो गर्नु हुँदैन, किनकि परमेश्वरको राज्यको हकदार बन्नको लागि त्यो चाहिँ बाधा हो हस्तमैथुन चाहिँ। गलाती 5:20-21 यसरी लेखेको छ, अश्लील मोज मज्जा र व्याभिचार जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। अश्लील मोज मज्जा जसले चाहिँ हामी आनन्द, त्यहाँ डोपामाइन भन्ने अघि हामीले हेरेका थियौँ, डोपामाइन केमिकल। अनि त्यसै गरी हामीले हेरेका थियौँ एड्रोफिन त्यो केमिकल, त्यो दुईटै केमिकल त्यहाँ चाहिँ उत्पादन भइरहेको हुन्छ। अनि त्यो केमिकलको लागि चाहिँ केमिकल उत्पादन गर्दै त्यो उत्पादन हुँदै गर्दाखेरि अश्लील मोज मजा भइरहेको हुन्छ। अनि त्यसले चाहिँ हामीलाई लतमा लान्छ, त्यसले चाहिँ हामीलाई चाहिँ दास बनाउँछ। अनि यस्तो गरियो भने चाहिँ हामी परमेश्वरको राज्यको हकदार बन्न सक्दैनौँ। त्यो हस्तमैथुनको लतबाट छुटकारा पाउनलाई चाहिँ एक किसिमको विल पावर अथवा हाम्रो भित्री इच्छा शक्तिलाई चाहिँ हामीले जित्नको लागि परमेश्वरको भय हामीले मान्नु पर्दछ। अनि तपाईँ र म वास्तवमा लेखेको छ वचनमा धेरै कुराहरू, त्यो लेखेको कुराहरूलाई चाहिँ हामीले पालन गर्न सकिरहेको हुँदैनौँ। तर एउटै मात्रै कुरा हामीले सोच्नु पर्दछ कि तपाईँ र म चाहिँ परमेश्वरको CCTVको निगरानीमा छौँ भन्ने सोचौँ त। उहाँले जहिले पनि हेरिरहनु भएको छ, अवश्य नै हो, भाइ बन्द कोठामा होस् हामी जहाँ जाउँ उहाँले हेरिरहनु भएको छ। उहाँको CCTVमा हामी चाहिँ निगरानीमा, उहाँको CCTVको निगरानीमा छौँ भन्ने हामीले बुझ्नु पर्दछ। अनि जब हामी त्यस्तो अश्लील मोज मजा गर्छौँ अनि उहाँको वचनलाई र उहाँको भय मान्यौँ भने हाम्रो विल पावरमा अवश्य नै शक्ति हुनेछ, र त्यो विल पावरले, इच्छा शक्तिले चाहिँ हामी त्यो गर्न जाने छैनौँ या गर्दैनौँ। अर्को छ एउटा प्रश्न, आफ्नो श्रीमतीलाई सम्झेर हस्तमैथुन गर्नुहुन्छ कि हुँदैन, यो प्रश्न पनि मलाई सोध्नु भएको थियो। यो चाहिँ विशेष गरी विदेशमा रहनुभएको या विदेशमा पढ्न या कमाउन जानुभएकोको लागि सायद हुनसक्छ, र उहाँहरूले नै यस्तो प्रश्न गर्नुभएको। विवाह गरेपछि लामो समयसम्म छुटेर नबस्दा राम्रो, एकदमै धेरै समयसम्म चाहिँ विवाह गरिसकेपछि छुटेर बस्नु हुँदैन। यहाँ धेरै घटनाहरू घटेका छन्, त्यो धेरै
बेरसम्म छुट्टिएर बस्दाखेरि अनेकौँ प्रकारका नकारात्मक समाचार पनि सुन्नमा आइरहेको हुन्छ र सुनिएको पनि छ। कतिको त्यस्तो नहोला, तर कतिको त्यस्तो घटनाहरू, नकारात्मक घटना पनि घटेको पाइन्छ। परमेश्वरले यौन सन्तुष्टिको लागि चाहिँ विवाहको संस्थालाई स्थापना गर्नुभएको छ उहाँले। तर यौन सन्तुष्टिको लागि अननेचुरल अर्थात् अप्राकृतिक टाइपको, जस्तै परमेश्वरले चाहिँ यौन सन्तुष्टि या यौनको लागि, यौन सम्बन्धका लागि चाहिँ उहाँले चाहिँ विवाहको संस्थालाई स्थापना गर्नुभएको छ, जहाँनिर चाहिँ एउटा स्त्री एउटा पुरुष विवाह बन्धनमा बाँधिन्छन् अनि ती व्यक्तिहरू विवाह पश्चात यौन सम्पर्कको लागि तयारी हुन्छन् र यौन सन्तुष्टि पाउँदछन्। तर परमेश्वरले यौन सन्तुष्टिको लागि, यौन सम्पर्कको लागि या यौन सन्तुष्टि पाउनका लागि अप्राकृतिक अननेचुरल प्रकारको उहाँले कुनै पनि योजना बनाउनु भएन र त्यो खालको कुनै उपाय पनि बनाउनु भएको छैन। उत्पत्ति 2:18 अनुसार चाहिँ परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। अर्थात् एउटा सहयोगी, एक्लै रहन असल छैन भनेर नै उहाँले सहयोगी बनाउनु भयो, जोडी बनाउनु भयो र तिनीहरूलाई एकैसाथ रहनका लागि उहाँले भन्नुभयो। अर्थात् तिनीहरू एकैसाथ हुनेछन्, एउटै शरीर हुनेछन् भनेर लेखेको छ। भनेपछि विवाहपछि एक्लै बसिरहनु धेरै बेरसम्म चाहिँ उचित हुँदैन, किनकि परमेश्वरले एकैसाथ रहनका लागि चाहिँ उहाँले त्यो विवाहको संस्थालाई उहाँले निर्माण गर्नुभयो र एकैसाथ उनीहरू रहनुपर्छ। एउटा असल सहयोगी हुनका लागि अवश्य नै त्यो रहनुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। बाध्यतावश अब 2-3 वर्ष कमाउन विदेश जानुपर्ने हुन्छ, छुट्टिनै पर्ने हुन्छ। र अर्को कुरो, यस्तो प्रश्न पनि आउन सक्छ धेरैलाई, बाइबलमा यस्तो कहाँ लेखेको छ हस्तमैथुन गर्नु हुँदैन भनेर। तर के चाहिँ लेखेको छ भन्दाखेरि बाइबलमा होला कति कुराहरू पार्टिकुलर रूपमा यही नै हस्तमैथुन गर्नु हुँदैन भनेर नलेखेको होला। कुरा रह्यो हस्तमैथुनको बारेमा बाइबलमा कहाँ लेखेको छ भन्दा पनि के लेखेको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। खाओ पियो या जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर। अनि हामीले गरेको कुराले, कामले परमेश्वरको महिमा हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यति बुझिसकेपछि हामीलाई कहाँ लेखेको छ भन्दा पनि के लेखेको छ भनेर बुझ्नुलाई सजिलो हुँदछ। हस्तमैथुनको असरहरू, यसको नकारात्मक असरहरू के हो त्यो कुरा हामीले थाहा पाइराख्नु पर्दछ। यसले चाहिँ लामो समयसम्म मानसिक चिन्तामा लान्छ। आफैदेखि यसले घृणा जगाउँछ, आफैले आफैलाई घृणा गर्न लगाउँछ यसले, र थकान र कमजोरीको अनुभव गराउँछ। काममा, पढाइमा कुनै कुरा पनि यसले मन लाग्दैन, काममा पढाइमा मन जाँदैन। अनि त्यसै गरी यौन संवेदनशीलतामा कमी आउँछ, यसले कमी आउँछ। अर्को कुरा यौन संवेदनशीलतामा कमी आउँछ। निन्द्रा लाग्दैन, अनिन्द्रा भइरहन्छ। स्मरण र एकाग्रता सम्बन्धी समस्याहरू आउँदछ। आत्मविश्वासमा कमी हुँदछ। गुप्ताङ्गमा जलन हुँदछ। शीघ्र पतन हुने कुरा पनि हस्तमैथुनले लिएर आउँदछ। यसरी धेरैवटा नकारात्मक कुराहरू छन् अझै, तर मैले यहाँ 6-7वटा नकारात्मक यसका कुराहरू लिएर आएको छु। अनि त्यसै गरी कसरी यो लतबाट छुटकारा पाउने त? अब आफैले आफैलाई रोजगार दिनुहोस्। जबसम्म आफैले आफैलाई रोजगार दिँदैन या बेरोजगार रहिरहन्छ आफै, त्यही कारणले गर्दाखेरि उसको काम हुँदैन, केही पनि हुँदैन। अनि त्यही कारणले गर्दा जहिले पनि दिमाग खाली भइरहन्छ। अनि खाली दिमागमा विभिन्न कुराहरू, सोचहरू आइरहन्छ। अनि अश्लील मोज मजाले ठाउँ लिन सक्दछ। त्यसपछि ऊ हस्तमैथुन गर्नतर्फ लाग्न सक्दछ कोही पनि व्यक्ति। तसर्थ आफैले आफैलाई रोजगार दिने भनेको के कुरा छ आफूभित्र त्यो कुरा पत्ता लगाएर त्यही कुरा गर्ने, आफैलाई अराउने। आफैले आफैलाई रोजगार दिनु पर्यो।
आफैले आफैलाई चाहिँ गर भन्नु पर्यो, त्यो काम अराउनु पर्यो। अनि यसले चाहिँ त्यो खाली बस्नलाई हटाइदिन्छ अनि त्यसले चाहिँ काम पाउँदछ। आफैले आफैलाई काम पाइन्छ अनि काम पाएपछि चाहिँ खाली हुँदैन। खाली नभएपछि त्यो कुरा गर्नलाई या हस्तमैथुन गर्नतर्फ जाँदैन कुनै पनि व्यक्ति। सृजनात्मक हुनु पर्यो, सृजनात्मक हुनु पर्यो। कुनै कुरा आफूभित्र भएका कुराहरू जस्तै पेन्टिङ गर्ने हुन्छ, कसैको गीत लेख्ने, गाउने, कविता लेख्ने अनि त्यसै गरी विभिन्न कुराहरू बनाउने, विभिन्न कुराहरू गर्ने हुन्छ नि कलाभित्र। त्यो आफूले आफूलाई थाहा पाएपछि आफूले आफूलाई अराउने यो गर भनेर अनि त्यसपछि त्यो काम पाएपछि खाली हुँदैन त्यो मान्छे। जब खाली हुँदैन अनि हस्तमैथुन गर्दैन। अनि व्यायाम गर्नुपर्दछ। व्यायाम गर्ने, त्यो व्यायाम गर्दाखेरि चाहिँ दिमागलाई चाहिँ स्वस्थ बनाउँछ र दिमाग चाहिँ एउटा स्वस्थ बन्दछ अनि मस्तिष्क चाहिँ एउटा तन्नेरी भइरहन्छ, योङ भइरहन्छ। अनि त्यो योङ भइसकेको दिमागले चाहिँ हस्तमैथुन गर्नलाई अराउँदैन। उसको स्वस्थ भइसकेपछि दिमाग स्वच्छ सोच पनि हुन्छ। स्वच्छ सोचले चाहिँ हृदयलाई पनि दरिलो बनाउँदछ र त्यहाँबाट चाहिँ ऊ जहिले पनि माथि उठेर चाहिँ सोच्दछ अनि त्यो कुरा गर्दैन, हस्तमैथुनतर्फ लाग्दैन। अनि अर्को चाहिँ मेडिटेसन, ध्यान मनन गर्नु पर्यो। हामी एउटा इसाई भएको नाताले हामी ध्यान मनन प्रार्थनाद्वारा वचन पढेर सङ्गति गरेर अनलाइनमा या प्रत्यक्ष भेट्दाखेरि एकअर्कालाई उत्साह दिने वचनबाट एकअर्काको निम्ति प्रार्थना गर्ने, अन्तर्निम्ति प्रार्थना गर्ने गर्नुपर्दछ। अनि यसले चाहिँ यो समय छुट्याउनाले चाहिँ त्यतातिर हाम्रो ध्यान जाँदैन। मण्डलीका विभिन्न सङ्गतिहरूमा भाग लिने, अन्तर्निम्ति प्रार्थनामा भाग लिने, प्रार्थना गर्ने, एकले अर्काको लागि प्रार्थना गर्ने, देशको लागि प्रार्थना गर्ने, परिवारको लागि प्रार्थना गर्ने, मण्डलीको लागि प्रार्थना गर्ने, आफ्नो लागि प्रार्थना गर्ने। अनि यसरी प्रार्थना गर्ने अनि वचन पढ्ने र सङ्गति गर्ने कुराले चाहिँ हामीलाई चाहिँ वास्तवमा त्यो ध्यान र मननतर्फ लाँदछ, जसले गर्दा चाहिँ हस्तमैथुन गर्नबाट चाहिँ यसले रोक्नलाई एकदमै सहायता मिल्दछ, सजिलो बनाउँदछ। अनि यसको लतबाट चाहिँ छुटकारा पाउन सकिन्छ। अनि अर्को कुरा छ, आफूलाई एक्लोपनबाट सधैँ जोगाउनुहोस्। आफूलाई एक्लै कहिले नराख्नुहोस्। परिवारसँग अनि इसाई दाजुभाइ दिदीबहिनीसँग समय बिताउनुहोस्, असल साथीभाइसँग पनि समय बिताउनुहोस्। अनि विशेष गरी परिवारसँग, आफ्नो परिवारसँग समय बिताउनु सँगसँगै यसले चाहिँ हस्तमैथुन गर्ने समय हुँदैन तपाईँसँग। अनि त्यो बिस्तारै बिर्सिँदै जानुहुनेछ र त्यो लतबाट तपाईँ जोगिन सक्नुहुनेछ। र अर्को कुरा, अश्लील कुरा हेर्ने र सुन्नको लागि अश्लील कुरा हेर्ने, सुन्ने, कान र आँखालाई बन्द गर्नु सधैँको निम्ति। अश्लील कुराहरू हेर्नका लागि अहिले हामीसँग सामग्रीहरू टन्नै छन्, हामीसँग उपकरणहरू धेरै छन्। अनि जसले गर्दाखेरि मोबाइल हातमा छ अनि त्यसै गरी नेटहरू पनि सबैसँग छ, इन्टरनेटहरू, जसले गर्दाखेरि त्यो उपकरणमा नेट मार्फत धेरै सामग्रीहरू, अश्लील सामग्रीहरू पाउन सकिन्छ। त्यो हेर्नको लागि आँखा र सुन्नको लागि कानलाई बन्द गर्नुपर्दछ। अनि यसले चाहिँ हामीलाई त्यतातिर लाँदैन, अलिकति जोगाउँदछ। अनि बाइबलमा सहायताका निम्ति धेरै पदहरू छन्, जसमध्ये म पहिलो कोरिन्थी 6:12 पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, सबै कुरा मेरा निम्ति न्यायसँग छन् तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसँग छन् तर म कुनै कुराको कमारो हुने छैन। कुनै कुराको पनि कमारा हुने छैन, अर्थात् जो न्यायसँग छैन त्यसको कमारा हुने छैन भनेको हस्तमैथुनको कमारा हुने छैन र हुनु हुँदैन भन्ने कुराहरू यहाँ हामीले बुझ्नु पर्दछ। त्यसैले पहिलो कोरिन्थी 10:13 पनि भन्दछ, परीक्षाको लागि उम्कने बाटो चाहिँ उहाँले दिनुहुन्छ। त्यसैले यो परीक्षाबाट उम्कने दिने बाटोलाई हामीले हेरौँ, उहाँको मार्गलाई हेरौँ र हस्तमैथुनको यो परीक्षाबाट जोगिएर परमेश्वरको भयतर्फ, उहाँको सङ्गतितर्फ चाहिँ हामी डोरिनु पर्दछ। त्यहाँबाट हामी उम्किनु पर्दछ। अरू धेरै पद छन्, दोस्रो कोरिन्थी 7:2 पढ्नुहोस्, गलाती 5:16 पढ्नुहोस्, अनि त्यसै गरी हितोपदेश 16:6 पढ्नुहोस्, पहिलो थेसलोनी 4:3 पढ्नुहोस्, रोमी 13:14 पढ्नुहोस्, त्यसै गरी भजन सङ्ग्रह 119:9देखि 11 पढ्नुहोस्। त्यसमध्ये म 11 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। त्यसैले उहाँको विरुद्धमा कुनै पनि पाप नगरौँ भनेर, अश्लील मोजमजा नगरौँ भनेर, हस्तमैथुन नगरौँ भनेर उहाँको वचन मैले मेरो हृदयमा राखेको छु भनेर आफूले आफूलाई पूरण गरौँ र उहाँको वचनलाई हृदयमा राखौँ, ताकि हृदयमा राख्न सक्यो भने त्यो नकारात्मक कुरा, हस्तमैथुन जस्तो अश्लील कुरादेखि हामी चाहिँ जोगिनेछौँ। र प्रभुले हामी सबैलाई आशिष दिउन्। र पहिले योना 1:9ले भने जस्तै यदि हाम्रो पापलाई यदि गर्दैछौँ हामी हस्तमैथुन भने अहिले नै त्यसलाई रोकौँ र हाम्रो पापलाई क्षमा दिनको लागि पहिलो योना 1:9ले भने जस्तै उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ परमेश्वर र उहाँले हामीलाई क्षमा गर्नुहुनेछ। र यो लतबाट आज नै हामी छुटकारा पाऊँ
र यदि हामी गर्न सकिरहेको छैनौँ भने अघि हामीले हेरिसक्यौँ छुटकारा कसरी पाउने, ती कुराहरूलाई हामीले निरन्तर प्रयोग गर्नु दैनिक जीवनमा। अनि यसले चाहिँ हामीलाई वास्तवमा स्वस्थ र तन्दुरुस्त बनाउँछ र चुस्त बनाउँछ। आत्मिक रूपमा हामी चङ्गाइ हुनेछौँ। त्यस पछाडि हामी मानसिक शारीरिक हुँदै हाम्रो सोच परिवर्तन हुनेछ र सोच परिवर्तन भइसकेपछि हेर्ने कुरा परिवर्तन हुनेछ। त्यस पछाडि हृदयले पनि हामीलाई साँच्चीकै ठिक कुरा अराउनेछ र सठिक कुरा हामी गर्नेछौँ र एउटा समाजको, मण्डलीको, परिवारको निम्ति असल व्यक्ति हामी बन्नेछौँ। र यो सानो कुराले हामीलाई कुनै कुराले पनि, यस्तो अश्लील कुराले हामीलाई अल्झाउने छैन। एउटा हामी चाहिँ मण्डलीको असल व्यक्ति मात्रै नभएर परिवारको र देशको पनि असल व्यक्ति हामी बन्नेछौँ र अरूलाई पनि हामी कसरी छुट्न सक्छ यो कुराबाट, हस्तमैथुनबाट भनेर अरूलाई पनि हामी सल्लाह दिनेछौँ। पहिला हामी आफै यो कुराबाट छुटकारा पाऊँ र अरूलाई पनि छुटकारा दिउँ। धन्यवाद। जय मसिह।